ओम शांति, ओम शांति, ओम शांति। आज 2077 साल वैशाख 11 गते सद्गुरुवार 23/4 सन् 2020 को बाबा को साकारवाणी मुरली को सार छ। मीठे बच्चे सबैभन्दा राम्रो दैवी गुण हो शान्त रहनु। सबैभन्दा राम्रो दैवी गुण हो शान्त रहनु। धेरै आवाजमा नआउनु। धेरै आवाजमा नआउनु। मिठो बोल्नु। के बोल्नु? मिठो बोल्नु। तिमी बच्चाहरू अहिले टकीबाट मुभीबाट साइलेन्समा जान्छौ। टकीबाट मुभीबाट साइलेन्समा जान्छौ। त्यसैले अधिक आवाजमा नआऊ। त्यसैले अधिक आवाजमा नआऊ। आवाजभन्दा पर जानु छ। हामी सबैको घर कता हो? शान्ति धाम हो। हामी सबैको स्वधर्म के हो? शान्ति हो। आत्मा पनि के छ? शान्त स्वरूप छ। आत्माको स्वधर्म शान्ति छ। आत्माको घर शान्ति धाम हो। त्यही भएर बाबा भन्नुहुन्छ आवाजभन्दा पर जाने, शान्तिमा रहने यो अभ्यास गर्नु छ। यो सबैभन्दा राम्रो दैवी गुण हो शान्तिमा रहनु, धेरै आवाजमा नआउनु र मिठो बोल्नु। हैन? मिठो बोल्नु। मिठो तब बोलिन्छ जब कम बोलोस्। धेरै बोल्नेवालाको त बोली मिठो हुँदैन, हैन? त मिठो बोलो र किनकि तिमीलाई पहिला टकीबाट आवाजदेखि मुभीमा अर्थात् सूक्ष्मतनवासी बन्नु छ। सूक्ष्ममा जानु छ। सूक्ष्मभन्दा पनि परे साइलेन्समा जानु छ। त्यही भएर धेरै आवाजमा आउनु हुँदैन। प्रश्न छ, कुन मुख्य धारणाको आधारबाट सबै दैवी गुण स्वतः आउँदै जान्छन्? कुन मुख्य धारणाको आधारबाट सबै दैवी गुण स्वतः आउँदै जान्छ? विशेष कुन यस्तो धारणा छ जुन धारणाको आधारले अरू पनि गुण स्वतः आउँदै जान्छ? उत्तर के होला? ब्राह्मण जीवनको सबैभन्दा श्रेष्ठ धारणा के छ? पवित्रता, हैन? मुख्य हो पवित्रताको धारणा। मुख्य हो पवित्रताको धारणा। देवताहरू पवित्र हुन्छन्। देवताहरू पवित्र हुन्छन्। त्यसैले उनीहरूमा दैवी गुण हुन्छ। देवताहरूको पूजन हुन्छ, गायन हुन्छ। के को लागि? किन? उनीहरूमा पवित्रता छ। मुख्य गुण पवित्रता, दैवी गुण हुन्छ। यस दुनियाँमा कसैमा पनि दैवी गुण हुन सक्दैन। यस दुनियाँमा कसैमा पनि दैवी गुण हुन सक्दैन।
रावण राज्यमा दैवी गुण कहाँबाट आओस्? रावण राज्यमा दैवी गुण कहाँबाट आओस्? तिमी रोयल बच्चाहरूले अहिले दैवी गुण धारण गरिरहेका छौ। तिमी रोयल बच्चाहरूले अहिले दैवी गुण धारण गरिरहेका छौ। गीत छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। अहिले बच्चाहरूले सम्झन्छन् बिग्रेकोलाई बनाउनेवाला एउटै हुनुहुन्छ। भक्ति मार्गमा अनेकौंको पासमा जान्छन्, कति तीर्थयात्रा आदि गर्छन्। बिग्रेकोलाई बनाउने, पतितहरूलाई पावन बनाउने त एउटै हुनुहुन्छ। सद्गति दाता गाइड लिबरेटर पनि वहाँ एक हुनुहुन्छ। गायन छ तर अनेक मनुष्य, अनेक धर्म, पन्थ, मत, शास्त्र हुनाले अनेक मार्ग खोजिरहन्छन्। सुख र शान्तिको लागि सत्सङ्गहरूमा जान्छ नि, जो जाँदैनन् उनीहरू मायावी मस्तीमा नै मस्त रहन्छ। कतिपय आत्माले शान्ति प्राप्त गर्नको लागि अनेकौं सत्सङ्गमा जान्छ र कतिपय मानिसहरू मायाको दुनियाँमै मस्ती छन्, हैन, मस्त छन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ कि अहिले कलियुगको अन्त हो। मनुष्यले यो बुझेका छैनन् कि सतयुग कहिले हुन्छ, अहिले के हो। यो त कुनै बच्चाले पनि बुझ्न सक्छ। नयाँ दुनियाँमा सुख, पुरानो दुनियाँमा अवश्य दुःख हुन्छ। यस्तो पुरानो दुनियाँमा अनेक मनुष्य छन्, अनेक धर्महरू छन्, तिमीले कसैलाई पनि सम्झान सक्छौ। यो हो कलियुग, सतयुग त बितिसक्यो। त्यहाँ एउटै आदि सनातन देवी देवता धर्म थियो, अरू कुनै पनि धर्म थिएन। बाबाले धेरै पटक सम्झाउनु भएको छ, फेरि पनि सम्झाउनुहुन्छ। हर कलपमा एक बार बाबा आउनुहुन्छ, हैन। सतयुगको आदि र कलियुगको अन्त सङ्गम युगमा एक पटक बाबा आउनुहुन्छ। हर युगमा बाबाले सम्झाउनुहुन्छ, फेरि पनि अहिले सम्झाउँदै हुनुहुन्छ। जो आएका छन् उनीहरूलाई नयाँ दुनियाँ र पुरानो दुनियाँको फरक देखाउनु छ। चाहे उनीहरूले जेसुकै भनुन्, कसैले 10,000 वर्षको आयु भन्छन्, कसैले 30,000 वर्षको आयु भन्छन्, हैन। आफ्नो आफ्नो मत छ नि, हैन। या कलियुग बित्नमा कसैले 40 लाख, हैन, कति 32,000 भन्छन्, कसैले कति वर्ष भन्छ, कसले कति वर्ष भन्छन्, अनेक मत छन्। अनेक मतहरू छन् नि। अब उनीहरूको पास त छ नै शास्त्रहरूको मत, या त आफ्नो मत होला, या त परमत होला, या त शास्त्रहरूको मत। अनेक शास्त्र, अनेक मत, मनुष्य मत हो नि। शास्त्र पनि त मनुष्यले लेख्छ नि। शास्त्रमा जे कुरा लेखेछ त्यो पनि मनुष्यले आफ्नो विचार लेखेको छ, आफ्नो मत लेखेको छ। देवताहरूले त कुनै शास्त्र त लेख्दैनन्। सतयुगमा देवी देवता धर्म हुन्छ, उनीहरूलाई मनुष्य पनि भन्न सकिँदैन। जब कोही मित्र सम्बन्धी आदि भेटिन्छ, उनीहरूलाई बसेर यो सुनाउनु पर्छ। कोही पनि कुनै पनि अगर मेरो सामुन्ने आउँछ कुनै मित्र सम्बन्धी, हैन, त उनीलाई बसेर यो ज्ञान सम्झाउनु पर्छ, बाबाको सन्देश दिनुपर्छ। विचारको कुरा हो। नयाँ दुनियाँमा कति थोरै मनुष्य हुन्छ, पुराना दुनियाँमा कति वृद्धि हुन्छ।
सतयुगमा केवल एक देवता धर्म थियो, मनुष्य पनि थोरै थिए। दैवी गुण हुन्छ नि देवताहरूमा, मनुष्यमा त हुँदैन। त्यसैले त मनुष्य गएर देवताहरूको अगाडि के गर्छन्? देवताहरूको अगाडि गएर नमस्ते गर्छन्, हैन? देवताहरूलाई ऊँच मान्छन्, पवित्र मान्छन्, तर आफूलाई के सम्झिन्छ? नीच, पापी, कपटी, हैन सम्झिन्छ, भिखारी सम्झिन्छ। देवताहरूको महिमा गाउँछन्, जानेका छन् उनीहरू स्वर्गवासी हुन्, हामी नरकवासी कलियुगीवासी हौँ। मनुष्यमा दैवी गुण त हुन सक्दैन। कसैले भन्यो कि फलानामा धेरै राम्रो दैवी गुण छ, भन, होइन। दैवी गुण हुन्छ नै देवताहरूमा, किनकि उनीहरू पवित्र हुन्छन्। यहाँ पवित्र नहुनाले कसैमा दैवी गुण पनि हुन सक्दैन, हैन? किनकि जहाँ पवित्रता छ त्यहाँ सबै प्रकारको गुण हुन्छ। मेन त पवित्रता हो। मेन देवताहरूको गुण के छ? पवित्रताको गुण हो, हैन? पवित्रता, जहाँ पवित्रता छ त्यहाँ सबै गुण पनि आइहाल्छ। आजको मनुष्यमा त पवित्रता छैन, त्यही भएर गुण पनि छैन। गुण हुन्छ नि देवताहरूमा, किनकि उनीहरू पवित्र हुन्छन्। यहाँ पवित्र नहुनाले कसैमा दैवी गुण हुन सक्दैन, किनकि आसुरी रावणको राज्य हो नि। नयाँ वृक्षमा दैवी गुणवाला देवताहरू रहन्छन्, फेरि वृक्ष पुरानो हुन्छ, हैन? वृक्ष माना यो सृष्टि रूपी वृक्ष, यो दुनियाँ पुरानो छ। रावण राज्यमा दैवी गुणवाला हुन सक्दैन। सतयुगमा आदि सनातन देवी देवताहरूको पवित्र प्रवृत्ति मार्ग थियो। प्रवृत्ति मार्गको नै महिमा गाइएको छ। सतयुगमा हामी पवित्र देवी देवता थियौँ। सन्यास मार्ग त थिएन। कति पोइन्ट मिल्छन्, तर सबै पोइन्ट कसैको बुद्धिमा रहन सक्दैन। पोइन्ट सबै भुल्छन्, त्यसैले फेल हुन्छ, हैन? बाबाको गहिरो गहिरो पोइन्ट अगर बुद्धिमा याद रहोस्, त्यो समय परिस्थिति अनुसार, होइन? परिस्थिति समय अनुसार त्यो पोइन्टलाई युज गरे पो पास भइन्छ, हैन? परिस्थिति समय अनुसार अगर त्यो पोइन्टलाई, त्यो शिक्षालाई, त्यो मुरलीको मुरलीमा बाबाले दिएको श्रीमतलाई समय अनुसार याद भएन भने त त्यो परिस्थितिमा एक्जाममा हामी फेल हुन्छौँ, है? स्कुलमा पनि बच्चाहरूले जति पढे पनि जब एक्जाम दिने बेलामा त्यो पढेको, हैन, शिक्षकले पढाएको, टिचरले पढाएको कुरा याद भएन भने त के हुन्छ? फेल हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे पोइन्ट त धेरै मिल्छ, तर कतिपय बच्चाहरूले त्यो पोइन्टलाई भुल्छन् अनि फेल हुन्छ। दैवी गुण धारण गर्दैनन्। एउटै दैवी गुण राम्रो छ, एउटै दैवी गुण धारण गरो, हैन? त्यो पनि काफी छ, बाबा भन्नुहुन्छ, हैन? एउटै दैवी गुण राम्रो छ। धेरै कसैसँग नबोल्नु, हैन? धेरै वार्तालापमा आउनु हुँदैन। आवाजभन्दा परे जानु छ, धेरै आवाज गर्नु हुँदैन भन्छ नि। जसले धेरै बोल्छ त्यसको कुराको कदर पनि हुँदैन, विश्वास पनि हुँदैन, हैन? त्यसको मूल्य पनि हुँदैन। धेरै व्यक्ति बोल्नेको मूल्य पनि हुँदैन। जो कम बोल्छ, कम बोल्नेवाला बोलमा ताकत पनि हुन्छ। उसको बोलको सबैले विश्वास पनि गर्छन्, कदर पनि गर्छन्। जति यो आवाज, यो शब्दलाई, यो बोललाई, हैन, आवाज कम गरौँ, त्यति नै यो आवाजमा के छ? ताकत बढ्छ, हैन? जति हामीले यो कर्म इन्द्रियहरूलाई कम युज गर्छौँ, कम प्रयोग गर्छौँ, त्यति त्यो कर्म इन्द्रियमा शक्ति बढ्छ। जति यसलाई धेरै प्रयोग गर्छौँ, त्यो शक्ति, एनर्जी के हुन्छ? त्यो खर्च हुँदै जान्छ। त्यही भएर धेरै बोलेपछि के हुन्छ? धेरै बोलेपछि के हुन्छ? आवाजमा, त्यो बोलमा शक्ति हुँदैन, हैन? त्यो बोल महावाक्य बन्न सक्दैन। त्यही भएर बाबा हुन्छ आवाजमा कम आउनु, कम बोल्नु, तर मिठो बोल्नु। धेरै कम बोल्नु पर्छ, किनकि तिमी बच्चाहरूलाई वाणीबाट इशारा अर्थात् टकीबाट मुभी, इशाराबाट फेरि मुभीबाट साइलेन्समा जानु छ। त्यसैले वाणीलाई धेरै कम गर्नुपर्छ। जो धेरै कम सानो आवाजमा बिस्तारै बोल्छन्, अरूले सम्झन्छन् यो ऊँच घरानाको हो, होइन? बेस्ट त बोल्दैन नि, व्यर्थ बोल्दैन, ठुलो चर्को आवाजमा बोल्दैन। जसले कम बोल्छ, हैन, मिठो बोल्छ, सुस्तले बोल्छ, त्यसलाई के सम्झिन्छ? यो कुनै पनि पक्का रोयल घरानाको आत्मा हो, रोयल कुलको आत्मा हो, हैन?
अनि जो रोयल कुलको आत्मा हुँदैन उसले रफडफ बोल्छ, धेरै बोल्छ, वेस्ट बोल्छ, व्यर्थ कुरा बोल्छन्। मुखबाट सदैव रतन निस्कियोस्, सन्यासी अथवा कोही पनि होस्, उसलाई नयाँ र पुराना दुनियाँको भिन्नता बताउनुपर्छ। सतयुगमा दैवी गुण भएका देवताहरू थिए, त्यो प्रवृत्ति मार्ग थियो। तपाईँ सन्यासीहरूको धर्म नै अलग छ। फेरि पनि यो त बुझ्नुहुन्छ नि कि नयाँ सृष्टि सतो प्रधान हुन्छ, अहिले यो सृष्टि तमो प्रधान छ। आत्मा तमो प्रधान भएपछि शरीर पनि तमो प्रधान मिल्छ। अहिले हो नै पतित दुनियाँ, सबैलाई पतित भनिन्छ। त्यो हो पावन सतो प्रधान दुनियाँ। त्यही नयाँ दुनियाँ अहिले पुरानो भएको छ। यसै समय सबै मनुष्य आत्माहरू नास्तिक छन्। बाबाले किन नास्तिक भन्नुहुन्छ? नास्तिकको परिभाषा बाबाले के दिनुहुन्छ? यथार्थ रूपमा भगवानलाई जसले चिन्दैन उसलाई नास्तिक। दुनियाँको हिसाबले नास्तिकलाई भन्छन् जसले पूजा पाठ गर्दैन, शास्त्र पढ्दैन, भक्ति गर्दैन, त मनुष्यले उसलाई के भन्छ? त नास्तिक हो, पूजै पाठ गर्दैन, हैन? तर भगवानको परिभाषा के छ? नास्तिक हो जसले आफूलाई चिन्दैन र भगवानको यथार्थ परिचयलाई जानेको छैन, ऊ नास्तिक हो। यसै समय सबै मनुष्य आत्माहरू नास्तिक छन्। त्यसैले नै हङ्गामा छ। बाबालाई नचिन्नाले आपसमा लडिरहन्छ। रचयिता र रचनाको बारेमा जान्नेलाई आस्तिक भनिन्छ। सन्यास धर्मकाले त नयाँ दुनियाँलाई जान्दै जानेका छैनन्, त्यसैले त्यहाँ आउँदै पनि आउँदैनन्। बाबाले सम्झाउनु भएको छ, अहिले सबै आत्माहरू तमो प्रधान बनेका छन्। फेरि सबै आत्माहरूलाई सतो प्रधान कसले बनाउने त? कसले बनाउने सतो प्रधान? सबै आत्मा पतित छन्, हैन? सबै आत्मा के छ? तमो प्रधानता छन्, हैन? सबैको संस्कार बिग्रेको छ भने फेरि सबैलाई सुधार्ने, सबैलाई सतो प्रधान बनाउने, सबैलाई पावन बनाउने कसले बनाउने त? त्यो त बाबाले नै बनाउन सक्नुहुन्छ। सतो प्रधान दुनियाँमा थोरै मनुष्य हुन्छन्, बाँकी सबै मुक्ति धाममा रहन्छन्। ब्रह्म तत्व छ जहाँ हामी आत्माहरू निवास गर्छौँ, त्यसलाई भनिन्छ ब्रह्माण्ड। किन ब्रह्माण्ड भन्यो? परमधामलाई ब्रह्माण्ड किन भन्यो? किनकि आत्मा अन्डा मिसल, हैन? अन्डाको आकार हुन्छ नि, त्यस्तै आत्मा पनि अन्डा मिसल, सूक्ष्ममा ज्योति स्वरूपमा। हुन त आत्मा ज्योति स्वरूप छ, तर देख्नमा कस्तो आउँछ? अन्डा जस्तै देखिन्छ, हैन? त्यही भएर ब्रह्माण्ड, हैन? ब्रह्माण्ड नाम दिएको। आत्मा त अविनाशी छ। यो अविनाशी नाटक हो जसमा सबै आत्माहरूको पाठ छ। नाटक कहिले सुरु भयो यो कहिले कसैले बताउन सक्दैन। यो त अनादि ड्रामा हो, हैन? अनादि ड्रामा यो नाटक, हैन? संसारमा तीन यस्तो चिज छ जो अनादि छ। एउटा आत्मा, परमात्मा, दोस्रो प्रकृति अर्थात् ड्रामा। यो तीन चिज अनादि हो, न कहिले बन्छ न कहिले बिगड्न सक्छ, हैन? न यसको आदि छ न यसको अन्त छ। या त आत्मा, परमात्मा र प्रकृति। त यो ड्रामा, यो प्रकृति के भयो? यो अनादि हो। बाबा केवल पुरानो दुनियाँलाई नयाँ बनाउन आउनुपर्छ। यस्तो होइन कि बाबाले कोही नयाँ सृष्टि रच्नुहुन्छ, हैन? नयाँ सृष्टि रच्नु कोही छुट्टै संसार त बाबाले बनाउनु न। संसार त एउटै छ, सृष्टि त एउटै छ। त्यही सृष्टि पुरानो हुन्छ, त्यही पुरानोलाई बाबाले आएर फेरि परिवर्तन गरेर नयाँ बनाउनुहुन्छ। कोही छुट्टै संसार त बाबाले बनाउनुहुन्न, हैन? बाबाले नयाँ सृष्टि, यस्तो त होइन कि बाबाले नयाँ सृष्टि रच्नुहुन्छ। जब पतित हुन्छन् तब नै पुकार्छन्, सतयुगमा कसैले पनि पुकार्दैनन्। सतयुगमा बाबालाई कसैले पनि पुकार्ने आवश्यकता हुँदैन। हुनै पावन दुनियाँ रावणले पतित बनाउँछन्, परमपिता परमात्मा आएर पावन बनाउनुहुन्छ। आधा आधा अवश्य भनिन्छ नि, ब्रह्माको दिन र ब्रह्माको रात आधा आधा छ। ज्ञानबाट हुन्छ, ज्ञानबाट दिन हुन्छ, त्यहाँ अज्ञान हुँदैन। भक्ति मार्गलाई अँध्यारो मार्ग भनिन्छ। देवताहरू पुनः जन्म लिँदै लिँदै फेरि अँध्यारोमा आउँछन्। त्यसैले यस सिडीमा देखाइएको छ, सिडीको चित्रमा छ कि मनुष्य कसरी सतो, रजो अनि तमो, तमोदेखि बिल्कुल तमो प्रधानमा आउँछ, हैन? मनुष्यको आत्माको क्याटेगोरी के छ? आत्माको स्थिति के हुन्छ?
पहिला सतो प्रधान हुन्छ हैन, फेरि पाठ खेल्दै खेल्दै सतोमा आयो, सतोपछि फेरि रजोमा आयो हैन। फेरि अहिले के छ, आत्माहरूको स्थिति के छ, तमो प्रधानता छ, तमोमा आउँछन्। अहिले सबैको जड अवस्था छ। बाबा आउनुहुन्छ ट्रान्सफर गराउन, अर्थात् मनुष्यलाई देवता बनाउन। जब देवता थिए तब आसुरी गुणवाला मनुष्य थिएनन्। लडाई अब यी आसुरी गुण भएकालाई दैवी गुणवालाले कसले बनाउने त? आसुरी गुणहरूलाई दैवी गुण कसले बनाउने? अहिले त अनेक धर्म छ, अनेक मनुष्य छन्, लडाई झगडा गरिरहन्छन्। सतयुगमा एक धर्म हुन्छ, त्यसैले दुःखको कुनै कुरा हुँदैन। अब अनेक भए पो लडाई झगडा हुन्छ हैन। अनेक, जहाँ अनेक मत छ, अनेक धर्म छ, अनेक विचार छ, अनेक जाति छ, कुल छ, भाषा छ, त्यहाँ के हुन्छ, टक्कर त जरुर हुन्छ हैन। जहाँ एउटै छ, एक मत, एक धर्म, एक भाषा, एक सरकार हुन्छ, त्यहाँ फेरि टक्कर त हुँदैन, लडाई झगडा त हुँदैन। बाबा हुन्छ सतयुगमा एक धर्म हुनाले त्यहाँ कुनै दुःखको कुनै कुरै हुँदैनन्। शास्त्रहरूमा त धेरै दण्ड कथाहरू छन् जुन जन्म जन्मान्तर पढ्दै आएका छन्। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका शास्त्र हुन्, त्यसबाट मलाई प्राप्त गर्न सक्दैनौ। मैले त स्वयं एकै पटक आएर सबैको सद्गति गर्नु छ। एकै पटक आएर सबै मनुष्य आत्माहरूको मैले सद्गति गर्नु छ। यसै फर्केर कोही पनि जान सक्दैन जबसम्म म आउँदैन यो सृष्टिमा हैन, लिन आउँदैन जबसम्म म हैन आत्माहरूलाई, तबसम्म कुनै पनि आत्मा फर्केर जान सक्दैनन्। धेरै धैर्यले बसेर सम्झाउनु पर्छ, हङ्गामा पनि नहोस्। अब युक्तिले सम्झाउनु पर्यो नि हैन। कति यस्तो कुरा छ जो मनुष्यलाई चित्तै बुझ्दैन हैन। ज्ञानको पोइन्ट विचार शास्त्रको कुरा सुनिरहेको, अहिलेसम्म शास्त्रको मतमा चलिरहेको, अब यहाँ आउँदा त्यसको ठिक अर्कै कुरा सुन्छ त हङ्गामा पनि गर्छ नि, उनको विचार त मिल्दैन नि। तर बाबा हुन्छ बडा धीरजको साथ, धैर्यताको साथ नआत्तिएर राम्रोसँग उनीहरूलाई सम्झाउनु पर्छ। तिनीहरूलाई आफ्नो अहङ्कार त हुन्छ नि, साधु सन्तहरूसँग अनुयायीहरू पनि रहन्छन्। तुरन्तै भनिदिन्छ यिनलाई पनि ब्रह्मा कुमारीहरूको जादु लागेको छ। कसैले आएर यहाँको ज्ञानलाई स्वीकार गर्छ, कोही सन्यासीले हैन आएर, कोही मन्तोले आएर यहाँको, या उनको अनुयायी आएर यहाँको ज्ञानलाई स्वीकार गर्छ र परिवर्तन गर्छ भने के भन्छ, यसलाई पनि ब्रह्मा कुमारीको जादु लाग्यो हैन। समझदार मनुष्य जो हुन्छन् उनीहरूले भन्छन् यो विचार गर्न योग्य कुरा छ। मेला प्रदर्शनीमा अनेक प्रकारका आउँछन् नि, प्रदर्शनी आदिमा कोही पनि आयो भने उनलाई धेरै धैर्यसँग सम्झाउनु पर्छ। जसरी बाबाले धैर्यले सम्झाइरहनु भएको छ, एक एक पोइन्टलाई सिद्ध गरेर बाबाले कति प्यारसँग अनि कति हैन, बाबाले कति तुलना गरेर बाबाले हरेक बच्चालाई ज्ञानको एक एक गुह्यतामा लिएर सम्झाउनुहुन्छ। धेरै जोडले बोल्नु पनि हुँदैन। प्रदर्शनीमा त धेरै जमा हुन्छ नि, फेरि भनिदिनुपर्छ। तपाईँ केही समय दिएर एकान्तमा आएर बुझ्नुभयो भने तपाईँलाई रचयिता र रचनाको रहस्य सम्झान सक्छौ, सम्झाउँछौ। अब यहाँ त भिड छ, यहाँ त डिटेलमा कुरा बताउन सक्दैन। अब प्रदर्शनीमा त केवल एक पोइन्ट मात्रै सम्झाउन मिल्छ हैन, विस्तारमा त सम्झाउन मिल्दैन। त्यही भएर जसले अझै बुझ्न चाहन्छ, अझै उसले राम्रोसँग अझै जान्न चाहन्छ भने उनीहरूलाई के भन्नुपर्छ, तिमी आएर 7 दिनको राम्रोसँग एकान्तमा आएर कोर्स गर, राम्रोसँग आएर बुझ हैन यो ज्ञानलाई। रचनाको आदि मध्य अन्तको ज्ञान रचयिता बाबाले नै सम्झाउनुहुन्छ। बाँकी सबैले त नेति नेति नै भनेर जान्छन्, कुनै पनि मनुष्य जान्न सक्दैन। ज्ञानबाट सद्गति हुन्छ, फेरि ज्ञानको आवश्यकता रहँदैन। किन ज्ञान चाहियो मनुष्य आत्मालाई, आत्माहरूलाई किन ज्ञान चाहियो? सद्गतिको लागि हैन। जब सद्गति प्राप्त भएपछि फेरि ज्ञानको आवश्यकता रहँदैन। यो ज्ञान बाबा सिवाय कसैले सम्झाउनु सक्दैनन्। सम्झाउने कोही बुजुर्ग भयो भने मानिसहरूले सम्झन्छन् यिनी पनि त अनुभवी छन् हैन। कोही बुढोले बसेर हैन, कोही बुजुर्गले बसेर सम्झाएपछि के हुन्छ, यसले त दुनियाँ सब भोगेको हैन, त्यही भएर अनुभवको आधारमा सम्झाउँदैछन्, मान्छन्। अवश्य सत्सङ्ग आदि गरिन् होला।
कुनै बच्चाले सम्झायो भने भन्छन् यसले के जानोस्, यो त भर्खरको बच्चा छ होइन, यसले दुनियाँलाई देखेकै छैन होइन, दुनियाँ भोगेकै छैन। हामीले पो सबै कुरा भोगेको छु, जानेको छु, हामीलाई त सबै थाहा छ। ये त बच्चाहरू हुन्, सानसानो कुमारीहरूलाई देख्छ नि होइन, सानसानो कुमारीले जब ज्ञान सम्झान्छ त्यो अभिमानी जो हुन्छ उसले के सम्झिन्छ, यो सानसानो कुमारीहरूले, यो बच्चा जस्तै बच्चीहरूले मलाई के ज्ञान सुनाओस्, यिनीहरूले त दुनियाँको केही कुरा जानेको छैन। हामी त दिएको सबै दुनियाँ सबै पढेका लेखेका छौँ होइन, सबै कुराको अनुभवी छौँ, सबै भोगेका छौँ। यिनीहरू त बिचरा भोगेको छैन, केही थाहै छैन, यिनीहरूले हामीलाई के ज्ञान सुनाउन सक्छ र? त अभिमान आउँछ नि कसैलाई होइन। त्यसैले यस्ताहरूलाई बुजुर्गको असर पर्न सक्छ होइन। बाबा एकैपटक आएर यो ज्ञान सम्झाउनुहुन्छ, तमो प्रधानबाट सतो प्रधान बनाउनुहुन्छ। माताहरूले बसेर उनीहरूलाई सम्झाए पनि खुसी हुन्छन्। भन, ज्ञान सागरले ज्ञानको कलश हामी माताहरूलाई दिनुभएको छ। आज त त्यसै पनि मदर डे होइन, आमाको दिन हो होइन। त बाबाले, भगवानले पनि आमाको, नारीहरूको कति महत्त्व राख्नुहुन्छ। त्यही भएर सबभन्दा पहिला ज्ञानको कलश बाबाले कसलाई दिनुभयो? आमाहरूलाई दिनुभयो, माताहरूलाई दिनुभयो। भन, ज्ञान सागर बाबाले ज्ञानको कलश हामी माताहरूलाई दिनुभएको छ, जुन हामीले फेरि अरूलाई दिन्छौँ। धेरै नम्रतासँग बोल्दै जानुपर्छ। शिव नै ज्ञानका सागर हुनुहुन्छ, जसले हामीलाई ज्ञान सुनाउनुहुन्छ। भन्नुहुन्छ, मैले तिमी माताहरूद्वारा मुक्ति, जीवन मुक्तिको गेट खोल्छु। बाबा के भन्नुहुन्छ? माताहरूको द्वारा, नारीहरूको द्वारा, माताहरूको द्वारा बाबाले के गर्नुहुन्छ? मुक्तिको, जीवन मुक्तिको गेट खोल्नुहुन्छ होइन। स्वर्गको द्वार खोल्ने निमित्त कसलाई बनाए बाबाले? माताहरूलाई, आमाहरूलाई होइन। अरू कसैले पनि खोल्न सक्दैन। हामीले अहिले परमात्मासँग पढिरहेका छौँ, हामीलाई कुनै मनुष्यले पढाउँदैनन्। ज्ञानका सागर एउटै परमपिता परमात्मा हुनुहुन्छ। तिमीहरू सबै भक्तिका सागर हौ। म त ज्ञानका सागर हुँ भन्नुहुन्छ शिव बाबा, तिमी सबै के हो? भक्तिका सागर हौ होइन, म त ज्ञानका सागर हुँ। भक्तिका अथार्टी हौ, न कि ज्ञानका। ज्ञानको अथार्टी त म मात्रै हुँ होइन। बाबा, शिव बाबा के भन्नुहुन्छ भगवान? कि ज्ञानको अथार्टी एक म मात्रै हुँ। महिमा पनि एकको गर्छन्। उहाँ नै ओझ भन्दा ओझ हुनुहुन्छ, हामी उहाँलाई नै मान्छौँ। उहाँले हामीलाई ब्रह्मा तनद्वारा पढाउनुहुन्छ, त्यसैले ब्रह्मा कुमार और कुमारीको गाइन्छ। यसरी धेरै मिठोसँग सम्झाऊ होइन, धेरै मिठोसँग सम्झाऊ। चाहे जतिसुकै पढेको होस्, जतिसुकै पढे लेखेको आत्मा रहोस्, तर उनीहरूलाई पनि बडा प्यारसँग मिठोसँग सम्झाऊ भन्नुहुन्छ बाबा। धेरै प्रश्न गर्छन्, पढे लेखेकोले त धेरै प्रश्न गर्छन्, झन् शास्त्र पढेकोले त झन् धेरै प्रश्न गर्छन् होइन। र यस्तो आत्मालाई पनि एकदम धैर्यताको साथमा मिठो तरिकाले सम्झाउनु पर्छ। पहिला त बाबामा नै निश्चय गराउनु छ। पहिला तपाईँ यो बुझ्नुहोस् कि रचयिता बाबा हुनुहुन्छ वा हुनुहुन्न। पहिला त यो निश्चय होस् नि होइन, सबैका रचयिता एक शिव बाबा हुनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। बाबा टिचर अनि बाबा टिचर सद्गुरु हुनुहुन्छ। पहिला त यो निश्चय बुद्धि होस् होइन। के निश्चय बुद्धि होस्? रचयिता बाबाले नै रचनाको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। यो सारा ज्ञान रचनाको, रचयिताको आदि मध्य अन्तको ज्ञान केवल बाबाले मात्रै दिनुहुन्छ। उहाँले नै हामीलाई सम्झाउनुहुन्छ। उहाँले त अवश्य सत्य नै सम्झाउनुहुन्छ, फेरि कुनै प्रश्न उठ्न सक्दैन। बाबा आउनुहुन्छ नै सङ्गममा, केवल यति भन्नुहुन्छ मलाई, के भन्नुहुन्छ बाबाले? यति कुरा मात्रै भन्नुहुन्छ, मलाई याद गर्यो भने तिम्रो पाप भस्म हुन्छ। हाम्रो काम नै हो पतितलाई पावन बनाउने। अहिले हो तमो प्रधान दुनियाँ, पतित पावन बाबा बिना कसैलाई पनि जीवन मुक्ति मिल्न सक्दैन। सबै गङ्गा स्नान गर्न जान्छन् भने पति ठहरियो नि, नुहाउन जान्छ। कहाँ नुहाउन जान्छ? कोही त यति टाढा यहाँ बसी पनि काशीमा जान्छ नुहाउनलाई, छ नेपालमा, तर नुहाउन कहाँ जान्छ? कोही काशीमा जान्छ नुहाउन होइन, कोही चाहिने फेरि देवघाटमा जान्छ, कोही त्रिवेणीमा जान्छ। कहाँ जान्छ नुहाउनको लागि? किन नुहाउन जान्छ? किन नुहाउन जान्छ? पावन बन्नको लागि। त पति त ठहरियो नि भन्नुहुन्छ बाबा, पति ठहरियो नि होइन।
म त भन्दिनँ कि गङ्गा स्नान गर। बाबा हुनुहुन्छ मैले त कहिले भन्दैन तिमीलाई होइन, तिमी गएर गङ्गा स्नान गर। म त भन्छु के भन्नुहुन्छ बाबाले, मैले कहिले पनि यो भन्दैन कि बच्चे तिमी गएर गङ्गामा नुहाऊ, गङ्गामा स्नान गर। म त भन्छु म एकलाई याद गर होइन। यही हो सबभन्दा ठुलो स्नान, आत्माको स्नान के हो? म एक बाबालाई याद गर। म तिमीहरूको सबै प्रियतमाहरूको पनि प्रियतम हुँ। सबैले एक प्रियतमलाई याद गर्छन्। रचनाका रचयिता एउटै बाबा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ देही अभिमानी बनेर मलाई याद गर्यो भने यस योग अग्निबाट विकर्म विनाश हुन्छ। यो ग्यारेन्टी छ भगवानको। अरू कसैले ग्यारेन्टी गर्न सक्छ? तिमीले मलाई याद गर त म तिम्रो पाप नष्ट गर्नेछु, ग्यारेन्टी दिन्छ कसैले? सक्दैन। तर बाबा ग्यारेन्टी गर्नुहुन्छ बच्चे तिमीले मलाई प्यारसँग याद गरौ, पल पल याद गरौ, सेकेन्ड सेकेन्ड याद गरौ, निरन्तर याद गरौ, श्वासो श्वास याद गर त म तिम्रो पापलाई पाप खतम गर्नेछु, विकर्म विनाश हुन्छ। यो योग बाबाले अहिले नै सिकाउनुहुन्छ जबकि पुरानो दुनियाँ बदलिरहेको छ। विनाश सामुने खडा छ। अहिले हामी देवता बनिरहेका छौँ। बाबाले कति सहज बताउनुहुन्छ। बाबाको सामुने सुने पनि एक रस भएर सुन्दैनन्। कतिपय बच्चाहरूले भगवानले सुनाउँदैछन्, भगवानले पढाउँदैछन् होइन, भगवान बसेर बच्चाहरूलाई सम्झाउँदैछन्, तर कतिपय बच्चाहरू एक रस भएर सुन्दैनन्। बुद्धि अरूतिर भागिरहन्छ हो र? यस्तो हुनसक्छ र होइन? भगवान बसेर हामीलाई पढाओस्, भगवानले बसेर हामीलाई सम्झाओस्, भगवानले कति प्यारसँग हामीलाई सुनाइरहनु भएको छ, तर फेरि पनि बुद्धि अरूतिर भागिरहन्छन्। भक्तिमा पनि त यस्तो हुन्छ नि होइन? अब भक्तिमा पनि त संस्कार छ नि। यतातिर कृष्णको, रामको होइन, हनुमानको पूजा गरिरहन्छ, तर बुद्धि चाहिँ अरू ठाउँ भागिरहन्छ। त्यो संस्कार छ नि कतिपय अहिले पनि कतिपय बच्चाहरूमा। त्यही भएर यहाँ बस्छ लालबत्तीमा बाबाको सामने, बाबाको मुखडाको सामने, तर बुद्धि कहाँ जान्छ? अरूतिर भागिरहेको हुन्छ, घरको तरफ, देहधारीको तरफ, वस्तु व्यवको तरफ भागिरहन्छन् होइन। यहाँ पनि यस्तो हुन्छ, भक्तिमा पनि यस्तो हुन्छ। सारा दिन त व्यर्थ जान्छन्, बाँकी जुन टाइम फिक्स गर्छन् त्यसमा पनि बुद्धि कहाँ कहाँ जान्छ। अब सारा समय त अरू कारोबारमा व्यस्त रहन्छ होइन, फुर्सदै हुँदैन, व्यर्थ जान्छ होइन, खाना पिनामा, घुम्नमा, नोकरी गर्नुमा हो कि होइन, काम धन्दामा। अब कुनै चिजमा कुनै समयमा फिक्स राख्छ, चलो म भक्ति गर्छु, यति घन्टा बिहान उठेर म आधा घन्टा पूजा पाठ गर्छु। आधा घन्टा पूजा पाठमा पनि बुद्धि कहाँ जान्छ? मनुष्यको कता कता भागिरहन्छ होइन। यहाँ पनि बाबा हुन्छ बच्चे, कतिपय बच्चाहरू यहाँ पनि पढ्न आउँछन्, 1 घन्टा निकालेर, 1-1.5 घन्टा निकालेर पढ्न आउँछन्। सारा दिन त आफ्नै छ नि हात होइन, सारा दिन दिनचर्यामा व्यस्त हुनेछ, केवल 1-1.5 घन्टा आएर यहाँ पढ्नु छ समय निकालेर। त्यो 1-1.5 घन्टामा पनि त बुद्धि एकाग्र हुन पर्यो नि, बुद्धि पढाइमा ध्यान दिन पर्यो नि। फेरि पनि यहाँ बसी पनि के हुन्छ? बुद्धि भागिरहन्छ अन्त्य ठाउँमा होइन। त्यही भएर बाबा हुन्छ त्यसमा पनि बुद्धि कहाँ कहाँ जान्छ। सबैको यस्तै हाल हुन्छ, माया हो नि। कुनै बच्चाहरू बाबाको सामुने बस्दा ध्यानमा जान्छ अरे, ट्रान्सको पार्ट हुन्छ कसैको, बाबाको सामुने बस्दा बस्दा ध्यानमा जान्छन्। यो पनि त टाइम वेस्ट भयो भन्नुहुन्छ बाबा। ध्यानमा जानु पनि के हो? ध्यान पनि त्यति राम्रो हुँदैन, किनकि ध्यानमा न ज्ञान हुन्छ न बाबाको याद हुन्छ होइन। ध्यान त एउटा खेल जस्तै हो, खेल खेल्नु जस्तै हो होइन। यो पनि टाइम वेस्ट भयो नि, कमाइ त भएन। बाबा त भन्नुहुन्छ यादमा बस जसबाट विकर्म विनाश होस्। यति मेहनत गर्नु छ, तपस्या त्यागमा होइन, यादमा, योगमा यति मेहनत गर, यति मलाई याद गर, तब मात्रै विकर्म विनाश हुन्छ। ध्यानमा जानाले बुद्धिमा बाबाको याद रहँदैनन्। यी सबै कुरामा धेरै नोक्सान छ। ध्यानमा जानु, साक्षात्कार गर्नु, खेलपाल गर्नु, यसले कोही फाइदा छैन, कमाइ पनि हुँदैन, विकर्म विनाश पनि हुँदैन, खाता पनि जम्मा हुँदैन भन्नुहुन्छ बाबा। टाइम वेस्ट भयो। तिमीले त आँखा बन्द पनि गर्नु हुँदैन होइन। बाबा सामने छ, बाबाले हाम्रो अगाडि बसेर हामीलाई दृष्टि दिइरहनु भएको छ, हामीलाई प्यारसँग सम्झाइरहनु भएको छ, हामीलाई कति सकाश दिइरहेछ, दृष्टिले सकाश दिइरहेछ। अरू हामी चाहिँ आँखा बन्द गरेर बसेछु त काउडी सकाश लिने, काउडी त्यो बाबाको दृष्टि लिने होइन, काउडी बाबाको दर्शन गर्ने। दर्शन त आँखा खोलेर गर्नु पर्यो। भक्ति मार्गमा पनि दर्शन कहाँ जाने? मन्दिरमा किन जाने? देवताहरूको दर्शन गर्न जाने भन्छन् होइन, भगवानको दर्शन गर्न जाने। दर्शन के गर्छ? त्यहाँ देवताहरूको अगाडि जाने बित्तिकै 2टा हात जोडेर आँखा बन्द गर्छ,
हैन। अब देवताहरू उसको दर्शन गर्ने कि आफूले देवताहरूको दर्शन गर्ने? दर्शन त आँखा खोलेर गर्नुपर्छ नि, तर आँखा बन्द गरेर दर्शन गर्छन्। यो पनि भक्ति मार्गको संस्कार हो। यहाँ पनि त्यही संस्कार छ। बाबा आएर दृष्टि दिनुहुन्छ हैन, या कोहीले दृष्टि दिन्छ, बाबाको सामने मुखडा छन्, लेकिन बच्चाहरू आँखा बन्द गरेर योगमा ध्यानमा बस्छन्। यसलाई पनि योग सम्झिन्छ, बडा राम्रो हैन। तर बाबा भन्नुहुन्छ आँखा बन्द गरेर बस्नु हुँदैन। यादमा त बस्नु छ नि, कसको याद गर्ने त? हामीले आफ्नो आमा बुवा परिवार नाता नातिनी छोराछोरीलाई याद गर्ने बेलामा आँखा बन्द गरेर याद गर्छु र आमा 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 भनेर आमालाई याद गर्छु भने आँखा बन्द गरेर याद गर्छु। बुवालाई आफ्नो बुवालाई पितालाई याद गर्छु आँखा बन्द गरेर पितालाई याद गर्छु र छोराछोरीलाई याद गर्दाखेरि आँखा चिम्लेर याद गर्छु र हैन। अरूलाई त याद गर्ने बेलामा आँखा खोलेर बडा ध्यानसित हैन, उसको बुढो महिमा, मेरा छोरा मेरो छोरी कति राम्रो, उसले यो गर्छ, उसको महिमा गाउँदै खुसी हुँदै गदगद हुँदै आफ्नो लकी मित्र सम्बन्धीलाई याद गर्छौँ। अब बाबालाई याद गर्ने बेलामा आँखा बन्द गरेर याद गर्ने, यो त हुन सक्दैन। त्यही भएर बाबा हुनुहुन्छ आँखा बन्द गर्नु हुँदैन। यादमा बस्नु छ नि, आँखा खोल्नलाई डराउनु हुँदैन। आँखा त खुल्ला रहोस्, आँखा पनि खुल्ला, बुद्धि पनि के होस्, बुद्धि पनि खुल्ला होइन, सब खुल्ला, सब खुल्ला। खुल्ला द्वारमा पो हावा आउँछ त, प्रकाश आउँछ, हावा आउँछ, स्वच्छ हावा हुन्छ, प्रकाश आउँछ। ढोगा झाल सब थुनेर आएपछि काउडी प्रकाश आउँछ, उज्यालो काउडी आओस् होइन, शुद्ध हावा काउडी आओस्। खोल्न पर्यो त ढोगा झाल सबै। त्यस्तै हाम्रो बुद्धि पनि खुल्ला होस्, आँखा पनि खुल्ला होस्, तब त बाबाको शक्ति प्रकाश सबै आउँछ नि होइन र। अब आँखा पनि बन्द, आँखा बन्द भएपछि त बुद्धि पनि बन्द भइहाल्छ। अब बुद्धि आँखा बन्द भएपछि त बाबाको त्यो शक्ति कहाँबाट मिलोस् त, सकाश कहाँबाट मिलोस्? त्यही भएर ढोगा खोलेर राख्नुपर्छ है। कुन कुन ढोगा खोल्नु पर्यो? कुन कुन ढोगा खोल्नु पर्यो? बुद्धिको ढोगा पनि र यो ढोगा, यो ढोगा आत्माको यो ढोगा पनि खोल्नु पर्यो। अच्छा, बाबा भन्नुहुन्छ आँखा बन्द गरेर नबस्ने हुँदैन हैन। अच्छा, बाबा भन्नुहुन्छ यादमा बस्छ, आँखा बन्द गर। यस्तो कहाँ भन्नुहुन्छ र? बाबाले कहाँ भन्नुहुन्छ र आँखा बन्द गरेर बच्चे मलाई याद गर? कुनै मुरलीमा सुन्नुभएको छ हैन? यस्तो कहाँ भन्नुहुन्छ र? आँखा बन्द गरेर अनि निहुरेर बस्यो भने बाबाले कसरी देख्नुहुन्छ? कोही कोही त आँखा बन्द हुन्छ तर टाउको पनि यसो गरी बस्छ होइन, हो कि होइन? बाबाको बैठकहरू त बाबा कसरी, राजयोगीको बैठक कस्तो हुनुपर्छ? शाही बैठक, यसलाई शाही बैठक भन्छ। जसरी बाबा बस्नुहुन्छ नि एकदम, त्यसलाई शाही बैठक भन्छन् होइन। बाबा त्यसरी बस्छ, बच्चाहरू फेरि यहाँ के गर्छ, निहुन्छन्, आँखा बन्द हुन्छ, टाउको झुकेको हुन्छ होइन, निहुरेर बस्छन्। अब निहुरेर बसेपछि त निहुरेर को बस्छ? जो रोगी होला, जो बिमारी होला होइन, जो बुढी होला, ऊ पनि निहुरेर बस्छ होइन। बाँकी त हामी त आत्मालाई सजग भएर बाबाको सामने त्यो एनर्जी लिन छ, ताकत लिन छ भने त आँखा पनि खोल्न पर्यो, टाउको पनि सिधा राख्न पर्यो हैन। कसैले त आँखा त खोल्छ तर टाउको पनि यसो गर्छन्, आँखा पनि खुल्ला, टाउको पनि सिधा हैन, ताकि बाबालाई सामने देख्न सकोस् हैन। बाबासित सामने आदान प्रदान, मनको भावना, शुभ सङ्कल्पको शुभकामना भावना, दृष्टि सकाश आदान प्रदान होस्। त्यही भएर आँखा पनि खुल्ला, टाउको पनि, मस्तक पनि सदा उँचा। यसरी को निहुरिन्छ? जसले गल्ती गरेको हुन्छ होइन, जसले गल्ती गरेको हुन्छ, जसले केही नराम्रो काम गरेको हुन्छ, उसको पनि टाउको झुक्छ त। हामीले आफ्नो टाउको किन झुकाएर बस्ने होइन? त्यही भएर सिधा बस्नुपर्छ। आँखा बन्द गरेर निहुरेर बस्यो भने बाबाले कसरी देख्नुहुन्छ? आँखा कहिले बन्द गर्नु हुँदैन। आँखा बन्द हुन्छ भने बाबा के भन्नुहुन्छ? अगर कसैले आँखा बन्द गरेको छ, टाउको झुकाएर बसेको छ हैन, बाबाको योगको समयमा आँखा बन्द छ, टाउको झुकेको छ भने बाबा के भन्नुहुन्छ? दाल में कुछ काला है। दाल में कुछ काला है, दाल में केही न केही कालो त होला। तब त ऊ एकदम ठाडो मुख हेरेर के अरे राखेर बोल्न सकेको छैन, हेर्न सकेको छैन। गल्ती गरेको, जसले गल्ती गर्छ नि उसको त्यो आत्माको हेर्नु कहिले पनि टाउको ठाडो हुँदैन, आँखा पनि झुकेको हुन्छ, या सिधा भए पनि देखे तापनि यताउता अल्मलाएर बोल्छ होइन, आँखा पनि टेढो टेढो हुन्छ होइन। त दाल में तो कुछ काला है भन्नुहुन्छ बाबा। अगर आँखा बन्द गरेर निहुरेर बसेपछि दाल में केही कालो होला। अरू कसैलाई याद गर्छ होला, के भन्नुहुन्छ बाबाले? मलाई याद नगरेर कसैलाई याद गर्छ होला। त्यही भएर तिम्रो आँखा बन्द छ, टाउको झुकेको छ।
बाबाले त भन्नुहुन्छ अरू कुनै पनि मित्र सम्बन्धीलाई आदिलाई याद गर्यो भने कुनै पनि मित्र सम्बन्धी आदिलाई याद गर्यो भने तिमी सच्चा प्रियतमा ठहरिनौ। तिमी बेवफा भयो, वफा होइन हैन, वफादार होइन, तिमी के भयो? बेवफा भयो हैन। प्रियतमा सच्चा ठहरेनौ, तिमी बेवफा भयो। सच्चा प्रियतमा बन्यो भने मात्रै उच्च पद पाउँछौ। बाबासँग त वफा गर्न पर्यो नि। बेवफा बेमुख गरेर के प्राप्ति हुन्छ त हैन। बाबाले हामीसित यत्रो प्यार यत्रो वफा गर्नुहुन्छ त हामीले पनि त बाबासँग प्रियतमा बनेर बाबासँग साथ जोड्न पर्यो नि, दिलको सम्बन्ध जोड्न पर्यो नि। सच्चा प्रियतमा बन्यो भने मात्रै उच्च पद पाउँछौ। मेहनत सारा यादमा छ, देह अभिमानमा बाबालाई भुल्छन्, फेरि धक्का खाइरहन्छन् र धेरै मिठो पनि बन्नु छ। वातावरण पनि मिठो होस्, कुनै आवाज नहोस्, जो आउँदा पनि देखुन् कुरा कति मिठो गर्छन् हैन। सबैको आवाज पनि मिठो हुन पर्यो, हो कि होइन? आवाज पनि मिठो कम हुन पर्यो। धेरै साइलेन्स हुनुपर्छ। कति पनि लडाइँ झगडा गर्नु, कति पनि अब हुन्छ, कति पनि लडाइँ झगडा गर्नु हुँदैन। अलिअलि त हुन्छ होइन, कति पनि लडाइँ झगडा गर्नु हुँदैन। नत्र के होला? नत्र बाबा, टिचर, गुरु तिनैको निन्दा गराउँछौ हैन। अगर अलिकता टाकटुक भएपछि के हुन्छ? अलिकता टाकटुक भएपछि के हुन्छ? बाबा, टिचर अनि गुरु तिनैको निन्दा गराउँछौ। तिनीहरूले फेरि पद पनि धेरै कम पाउनेछन्। बच्चाहरूलाई त अब त समझ मिलेको छ, बाबा भन्नुहुन्छ म तिमीलाई पढाउँछु उच्च पद पाउन। पढेर फेरि अरूलाई पढाउनु छ। स्वयं पनि बुझ्न सक्छौ। हामीले कसैलाई पनि सुनाउँदैनौँ भने के पद पाउँछौ? कसैलाई सुनाउँदैनौ, पढाउँदैनौ, कसैको सेवा गर्दैनौ भने हामीले के पद पाउँछौ? प्रजा बनाएनौ भने के भन्छौ? योग छैन, ज्ञान छैन भने योग पनि छैन, ज्ञान पनि छैन। कोही बच्चा भएन, योग छैन, ज्ञान छैन भने फेरि अवश्य पढेकाहरूको अगाडि के गर्नु पर्यो? भारी के गर्नुपर्छ? बोक्नु पर्ने छ हैन। पढे लेखेको अगाडि भारी बोक्नु पर्ने छ है। आफूलाई हेर्नुपर्छ। यसै समय फेल भयो भने, कम पद पायो भने फेरि के हुन्छ? यो समय यो कलमको लागि मात्रै गुमाइन हैन। यस समय अगर फेल भयो, नापास भयो भने, कम पद पायो भने केवल यस कलमको लागि मात्रै होइन, फेरि यो त कल्पान्तरको लागि बाजी हो, सदाकालको लागि हो फेरि हैन। त्यही भएर कल्पान्तर कम पद हुन्छ। बाबाको काम हो सम्झाउने, बाबाको काम हो सम्झाउने। मान्दैनन् भने आफ्नो पद भ्रष्ट गर्नेछन्। कसलाई सम्झाउनु पर्छ त्यो पनि बाबाले सम्झाइरहनुहुन्छ। जति कम र बिस्तारै बोल्छौ त्यति राम्रो। के भन्नुहुन्छ बाबा आज सबभन्दा ठुलो गुण के बताउनु भयो बाबाले? कम बोल्नु। जति कम र बिस्तारै बोल्छौ त्यति राम्रो। बाबाले सेवा गर्नेहरूको महिमा पनि गर्नुहुन्छ नि। धेरै राम्रो सेवा गर्यो भने बाबाको दिलमा चढ्छन्। सेवाले नै दिलमा चढ्छौ हैन। जसले सेवा गर्छ, कुन सेवा? केवल ज्ञान सुनाउने सेवा मात्रै होइन, सबै सेवा, सबै प्रकारको सेवा, मनसा वाचा कर्मणा हैन, तन मन धन सबै प्रकारको सेवा। जसले जति सेवा गर्छ त्यति बाबाको दिलमा चढ्छौ। यादको यात्रा पनि अवश्य हुनुपर्छ अनि मात्रै सतो प्रधान बन्छौ। सजाय धेरै खायो भने पद कम हुन्छ। पाप भस्म भएन भने सजाय धेरै खानुपर्छ। पाप खत्म हुने बेलामा त सुतिरहे हैन। पाप खत्म जब बाबाले मौका दिएपछि आफ्नो विकर्म विनाश गर हैन। आफ्नो जति पनि विकर्म छ, पाप कर्म छ, त्यसलाई खत्म गर। त पाप खत्म हुने बेलामा त सुतिरहे। अब सजाय खाने बेलामा त फेरि के हुन्छ? फेरि पश्चाताप गरेर त के पनि हुँदैन हैन। पाप भस्म भएन भने सजाय धेरै खानुपर्छ, पद पनि कम हुन जान्छन्। त्यसलाई घाटा भनिन्छ। यो पनि व्यापार हो नि, घाटामा जानु हुँदैन। दैवी गुण धारण गर, महान बन्नुपर्छ। बाबाले उन्नतिको लागि थरी थरी कुरा सुनाउनुहुन्छ। अहिले जे गर्छौ, जति गर्छौ त्यति नै पाउँछौ हैन। अहिले जे गर्छौ त्यति पाउँछौ। तिमी परिस्तानी बन्नु छ, परिस्तानी पवित्र बन्नु छ। गुण पनि त्यस्तै धारण गर्नु छ। परिस्तानी बन्नु छ भने, फरिस्ता बन्नु छ भने गुण पनि फेरि त्यस्तै धारण गर्नु छ। अच्छा,
मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। सबै बाबाका बच्चाहरूलाई जो जहाँ छ, जुन स्थानमा छ, बाबाको मुरली प्यारसँग सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई विशेष गरेर बाबाको याद प्यार गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट। आज के भन्नुभयो बाबाले? धारणाको लागि विशेष के कुरा भन्नुभयो सरिता? कम बोल्नु। तुसे त सरिता त त्यसै पनि कम बोल्छन् हैन? अच्छा, जोसँग पनि धेरै नम्रता र बिस्तारै कुराकानी गर्नु छ, जोसँग पनि धेरै नम्रता र बिस्तारै कुराकानी गर्नु छ, बोली चाली के होस् त पितो बोली चाली धेरै मिठो होस्। के होस्? मिठो होस्। साइलेन्सको वातावरण होस्। साइलेन्सको वातावरण होस्। कुनै पनि आवाज नहोस् तब सेवाको सफलता हुन्छ। कुनै पनि आवाज नहोस् तब सेवाको सफलता हुन्छ। दोस्रो पोइन्ट, सच्चा सच्चा प्रियतमा बनेर, सच्चा सच्चा प्रियतमा बनेर एक प्रियतमलाई याद गर्नु छ। एक प्रियतमलाई याद गर्नु छ। यादमा कहिले आज के ध्यान दिलानु भयो बाबाले? यादमा कहिले आँखा बन्द गरेर निहुरेर बस्नु हुँदैन। यादमा कहिले आँखा बन्द गरेर निहुरेर बस्नु हुँदैन। देही अभिमानी भएर रहनु छ। देही अभिमानी भएर रहनु छ। वरदान, आजको वरदान छ, विशाल बुद्धिद्वारा वरदान लेख्यो दिदु। विशाल बुद्धि संगठनको शक्तिलाई बढाउने, संगठनको शक्तिलाई बढाउने सफलता स्वरूप भव। विशाल संगठनको शक्तिलाई बढाउने सफलता स्वरूप भव। विस्तार छ, संगठनको शक्तिलाई बढाउनु, संगठनको शक्तिलाई बढाउनु यो ब्राह्मण जीवनको पहिलो श्रेष्ठ कार्य हो। होइन, संगठन जहाँ संगठन छ त्यहाँ सफलता हुन्छ। हैन, कुनै पनि कार्य सफल तब हुन्छ जहाँ संगठन हुन्छ। त संगठनको शक्तिलाई बढाउनु यो ब्राह्मण जीवनको पहिलो श्रेष्ठ कार्य हो। यसको लागि अब संगठन कसरी बन्छ हैन, संगठनको लागि के गर्नुपर्छ? अब बाबा भन्नुहुन्छ यसको लागि जब कुनै पनि कुरा धेरै जसोले समर्थन गर्छन्, अब संगठनमा त सबैको आफ्नो आफ्नो विचार हुन्छ, सबैले आफ्नो आफ्नो विचार दिन्छ, राय दिन्छ, सल्लाह दिन्छ, किनकि मालिक बनेर त सबलाई अधिकार छ सल्लाह दिने, होइन? यसको लागि जब कुनै पनि कुरा धेरै जसोले समर्थन गर्छन्, जहाँ धेरै जसो हुन्छन् त्यहाँ म, होइन, मेरो विचार त छुट्टै छ, तिमीहरूले जे पनि भन, होइन, म त मिल्दैन भनेर हुन्छ?
हुन्छ, ठिक छ, मेरो विचार छुट्टै होला, तर जुन विचारमा धेरैले समर्थन गरेको छ भने त्यसमा हामी सामेल हुन परेन त। मेरो जति विचार राम्रो भए पनि होइन, तर अगर धेरैले त्यो सहमत गरेछ भने त्यसमा मैले पनि त हाजी गर्न पर्यो नि होइन। भले मेरो मन नमाने तापनि तर सङ्गठन जोड्न छ भने त्यो कुरामा पनि मैले स्वीकार गर्नुपर्छ होइन। अच्छा, बाबा भन्नुहुन्छ तर धेरै जसो हुन्छ, जहाँ धेरै जसो हुन्छ त्यहाँ म, यही हो सङ्गठनको शक्तिलाई बढाउनु, यही हो सङ्गठनको शक्तिलाई बढाउनु। त्यसमा यो बडप्पन नदेखाऊ, त्यसमा यो बडप्पन नदेखाऊ, मेरो विचार त धेरै राम्रो छ होइन, मेरो विचार मान्नै पर्छ, विचार दिने अधिकार छ तर मान्नै पर्छ भन्ने त छैन होइन। मेरो विचार त मैले दिएको विचार त बडा राम्रो छ होइन, मेरो विचार यस्तो छ, मेरो विचार त मान्नु पर्यो, मेरो विचार पनि त सुन्न पर्यो भन्छ नि कसैले होइन। त्यसमा यो बडप्पन नदेखाऊ, मेरो विचार त धेरै राम्रो छ, जतिसुकै राम्रो भए पनि, देखो बाबा के भन्नुहुन्छ, जतिसुकै राम्रो भए पनि जहाँ सङ्गठन टुट्छ होइन, मेरो विचारले गर्दा सबै एकातिर छ, म एक्लै छु, मेरो विचार मान्नै पर्छ सबले भनेर हुन्छ होइन। त्यही भएर जतिसुकै राम्रो भए पनि जहाँ सङ्गठन टुट्छ त्यो राम्रो पनि के हुन जान्छ, साधारण हुन जान्छ, त्यो राम्रो पनि साधारण हुन जान्छ। मेरो विचार अगर मान्दिन, मेरो विचार मान्नै पर्छ, मेरो भने अनुसार गर्नै पर्छ, अगर यो गर्छ भने त्यो राम्रो भए पनि के हुन्छ, साधारण हुन जान्छ। त्यसै समयमा आफ्नो विचारलाई के गर्नु पर्यो, त्यहाँ त के आउँछ, के शक्ति प्रयोग गर्न पर्छ, समाउने, समाइदिने होइन। ठिक छ, मेरो विचार राम्रो भए पनि कसैले मानिन, सबैले अर्के भनेछ, म पनि त्यसमा चल्न पर्यो साथमा होइन। त त्यहाँ आफूले त्याग गरे नि, समाए नि आफूले होइन। त्यसै समयमा आफ्नो विचारलाई त्याग गर्नु परे पनि त्यागमा नै भाग्य छ। कति गहिरो कुरा बताए बाबाले होइन। त्यसै समयमा आफ्नो विचारलाई त्याग गर्नु परे पनि त्यागमा के छ, भाग्य नै छ। फेरि कोही कोही हुन्छ नि, मैले यति राम्रो विचार दियो, यति राम्रो सल्लाह दियो, खोइ मेरो सल्लाह मान्यो, विचार अबदेखि म कहिले पनि दिन्न, कहिले पनि भन्दैन, अनि फेरि के हुन्छ, एकातिर लाग्छ फेरि होइन, आफ्नो विचार मानेन भने। अब सभाले सङ्गठनले जे कुरा भनेछ त त्यसमा आफू पनि त सम्मिलित हुन पऱ्यो नि। आफ्नो एउटै एकै विचारले त कोही दुनियाँ त चल्दैन नि। सङ्गठनले संसार चल्छ, सङ्गठनले सेवा चल्छ, सङ्गठनले हरेक काममा सफलता मिल्छ होइन। त्यही भएर अगर मेरो विचार जति राम्रो भए तापनि अगर मेरो विचारलाई कसैले स्वीकार गर्दैन, अरूले सबै ठाउँले सबैको समर्थन सङ्गठनमा छ भने त्यहाँ त्याग गर्नु नै के छ, भाग्य छ। यसैबाट सफलता स्वरूप बन्छौ, एक मिनट, यसैबाट खत्म गर्छु म, यसैबाट सफलता स्वरूप बन्छौ अनि समीप सम्बन्धमा आउँछौ। स्लोगन छ, सर्वसिद्धिहरू प्राप्त गर्नको लागि, सर्वसिद्धिहरू प्राप्त गर्नको लागि मनको एकाग्रतालाई बढाऊ। सर्वसिद्धिहरू प्राप्त गर्नको लागि मनको एकाग्रतालाई बढाऊ। अच्छा, मूल्यको सार के थियो, मिठे बच्चे, सबैभन्दा राम्रो दैवी गुण हो शान्त रहनु, धेरै आवाजमा नआउनु, मिठो बोल्नु। तिमी बच्चाहरू अहिले टकिबाट मुभीबाट साइलेन्समा जान्छौ, त्यसैले अधिक आवाजमा नआऊ। ओम शान्ति। पहिला हामी ट्राफिक कन्ट्रोल गर्ने